ल फेरि पनि अर्को भ्लगमा यहाँहरूलाई स्वागत छ। आज हामी माछा मार्न जाँदैछौँ मेरो घर मुनिको खोलामा। गौदी खोला हो हैन र? हाम्रो खोलाको नाम गौदी खोलामा हामी माछा मार्न जाँदैछौँ। अब 5-6 किलो भन्दा धेरै मर्ने चाहिँ सम्भावना छ रे है। ल बाटो अप्ठ्यारो छ है, यस्तो भिरालो छ। अब हामी यहाँ तल जाने हो। मभन्दा अगाडि हिँडेको मान्छेको थाहा छ हजुरलाई? थाहा भएको मान्छेले कमेन्ट गर्नु है। यो मान्छे चाहिँ एकदम होनहार खेलाडी हो। गुल्मी जिल्लाको टप स्पाइकर, खतरा स्पाइकर। नभए हजुरले मेरो कुरा विश्वास गर्नु भएन भने ल यो भिडियो हेर्नुहोस्। खोला निकै नै सुन्दर स्पाइक भयो नि। बबाल स्पाइक हान्ने मान्छे हो क्या। अब गएर माछामा चाहिँ स्पाइक हान्छ। अब माछालाई ड्याम ड्याम। ल यो गाउँघरमा यस्तो हुन्छ। अमला अमला काण्ड नसुन्ने मान्छे को होला र यो संसारमा? ओए भाँच्यो। ल यहाँ चाहिँ हामी अमला खाँदैछौँ है गाइज। ओ थुप्रै रहेछ त अमला। यहाँ छ अमला, देख्नुभयो अमला है। राम्रोसँग है, राम्रोसँग। अब यो त टिपेर राख्नु पर्यो नि होइन? ए खसिहाल्यो नि एउटा यार। अहिले खान मन लाग्छ। अहिले केही मुखलाई चलान मन लाग्यो नि खाने। ल हामी चाहिँ माछा मार्न जान लागेको खोला हो, त्यही हो। देख्नु होला हाम्रो साथीहरू चाहिँ त्यहाँ गइसकेका छन्। हो त्यहीँ ढुङ्गा फाल्दैछ नि। अब आज दुवालो सुकाइन्छ यो खोलामा। ल हामी माछा मार्न जाने खोला हो, त्यही हो। जाँदैछौँ। बाटो अप्ठ्यारो छ, एकदम भिड रहेछ, डर लागिरहेछ। अब त्यही पनि यो अमला खाँदै झर्ने हो। यसले चाहिँ ताकत अनि आत्मविश्वास दिन्छ भन्ने आश गरिरहेको छु। लेट्स गो गाइज। ल फाइनल्ली खोलामा आइसकेको अवस्था। हेरौँ अब कति माछा मर्छ आज। लेउ खाछ लगभग कति जति मर्ला होइन? 5 किलो मार्न सकिन्छ आज हामीले। ल एनी हो 5 किलो चाहिँ मार्नुपर्छ। ल सागर भाइ के छ? के गरिरहेको अहिले? यहाँ के गर्ने? लाकुरी बारेको। लाकुरी बारेको भन्छ। यो खास के हो? यो प्रोसेस के हो? यो माछा छोप्ने हो। माछा छेक्ने, माछा छोप्ने। माछा चाहिँ त्यहाँबाट नभागोस् भनेर कुरेले ठापेको त्यहाँदेखि अब घट्छ। यो पानी माथिबाट गएको तल पुग्छ, घट्छ, त्यहाँ पर्छ माछा। उतातिरबाट जान्छ क्या हो? तल छेकेको छु। ए तल पनि छ? तल पनि छ। यहाँबाट माछा नभागोस् भनेर यसलाई लाकुरी पार्ने भन्छ। लाकुरी बारेको भन्छ यसलाई। ए भाग्ने माछा भरि यहाँ पर्ने भयो होइन त? हजुर। ल हामीलाई यहाँ माथिबाट बोलाएको छ। ल जाम न कुएर गर्दै गर्दै। लगभग कति मर्ला यहाँ? लगभग मर्ला यहाँ 5 केजी मर्ला। मर्छ 5 किलो? मर्छ यहाँ। खै 5 किलो त गाह्रै छ हो। होइन मर्छ। मर्छ मर्छ। यो माछा हुने ठाउँ हो? हुने ठाउँ हो। यहाँ त सुकाएको रहेछ त। यहाँ पहिल्यै हामीले सुकाएको यता तललाई हेर्नु त लेउ खाएको। ओहो ल है लेउ खाएको जस्तो भन्ने रहेछ। ठुलो माछाले लेउ खाएको हो त्यस्तो रे। लेउ खाछ मजाले। जस आज चाहिँ माछामा मराइचाल चाहिँ हुन्छ आज। यहाँ कहाँ हो? कुर चाहिँ कहाँनिर हो? यहाँ तल कतिवटा कुर छ यहाँ? छ 3-4 टा कुर छ त्यसैमा।
3-4वटा कुर छ त्यसैमा बस्छ ल सेउ लगाएर जानु पर्यो ए यतातिर जाने पानी चाहिँ हामीले यतातिर पठाएको छौँ त्यहाँ मजाले लेउ खाछ भन्ने कुरा आयो त्यो लेउ खाको देखेर चाहिँ त्यहाँ ठुल्ठुलै माछा हुने सम्भावना एकदम प्रबल छ रे ल है छबम है कहाँ गयो यो हटाउन पर्यो मिलेर यो ढुङ्गा हटाउनु पर्यो ल यहाँ माछा उफ्रियो अरे है गाइस सागर भाइ मरेछ नि माछा ल ओहो ल ल ल माछा आयो ल है तेरिका खुट्टा चिप्लो भएर त म त अडी नै सक्दैन काप्रे मात्रै रहेछ यो ठाउँमा सिरामा यस्तै बस्छ क्या ल काप्रे माछा खोप्ने काम हुँदैछ अहिले फेरि अर्को काभ्रे ल केटोले बोनी गऱ्यो है ल मिरनले ल प्रगति गर्यो ल यहाँको यहाँ पुच्छरहरू भेट्दैछ अलिअलि केमा पर्यो अरे माछा ल लाकुरी भन्नेमा चाहिँ दुईटा माछा पर्यो ओहो ल यहाँ त एक कुरा हो ठुल्ठुलो माछा परेछ त्यो पनि असला गौदी खोलाको असला माछा हामी यत्रो पानीलाई यतातिर फर्काएर यसलाई चाहिँ हामीले सुकाउन सफल भयौँ जोस् अलिअलि माछा मरेको अवस्था हल्का फुल्का मरिरहेको छ माछा है ठुलो माछा ल है पर्दैछ है गाई खै कत्रो हो पर यहाँ त फुत्काउने ल पर्दैछ है माछा उए ल माछा छोपिरहेछन् साथीहरूले निकालिरहेछन् है माछा भटाभट त्यही है अहिलेको यात्रो यस यहाँबाट निकालिरहेछ मान्छेहरूले माछा है
खोला एकदम ठुलो छ ल बल्ल यति माछा मार्न सफल भयौँ हामी 5 किलो भनेको लगभग 1 केजी जस्तो मार्ने होला के छ त रमाइलो भयो आज माछै मरेन नि त यार आज यार तनाव भयो नि त दुःख मात्रै भयो ज्वालो ठुनाएर बल्ल यदि मारियो असला मारिएको छ हल्का फुल्का यहाँ यो पनि रहेछ आजको माछा असला भइगयो गगडा पनि छ केन्द्र छैन केन्द्र अब केन्द्र ल माछा मारेर हामी घरतिर लाग्दैछौँ अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद बाई बाई